दमकल आग लगी दस मिनट जस्तो पछि सुरुवाती चरण में हम यहाँ सुरू में भन्नु पर्दा गेम हिजे गेम हिजे हम यहाँ भाई मेरे छोड़ मेरे चोक भाई उसे सोला तर मधुर हिमा उड़ी रहे दर्शकबिन ये बेला मछु यो धरान को बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान को ठीक गेट अगाड़ी जहाँ फ्रेंड्स फार्मेसी लगायत तीनटा फार्मेसी जलेर नष्ट भएको छ। त्यसैगरी एउटा होटल यहाँ हामी देख्न सक्छौं। खतरा कन्टेन्ट दिएछ हो अजुन आएको फुटबल फार्मेसीमा कसले भन्यो एम्बुलेन्स चल्यो क्या ए दमकल चल्यो अनि यसो हेरेको कहाँहरू पुगेको काममा गर्छ क्या दर्शकबिन ये बेला हमी छो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान को ट्रिप गेट अगाड़ी फ्रेंड्स फार्मेसी लगायत का यहाँ अन्य फार्मेसी में बेला आग लागि भएको छ। तर ये बेला थुप्रै दमकल हम यहाँ देख्न सक्छौं। दर्शकबिन वरुण यंत्र दमकल बरा क्षेत्र नगरपालिकाबाट पनि यहाँ दमकल आएको छ यो आगोलाई नियन्त्रण गर्नको लागि। र हामी यो घरलाई देख्न सक्छौं दर्शकबिन। यो घर काठले बनेको घर भएको हुनाले गर्दाखेरि यहाँ छिट्टै नै यो आगो सल्किएको हुन सक्ने हामीलाई त्यो जानकारी हामी गर्न सक्छौँ। र किन र कसरी यहाँ चाहिँ आगो लाग्यो भन्ने विषयमा चाहिँ पूर्ण जानकारी आइसकेको छैन दर्शकबिन। अझै पनि आगो नियन्त्रण नभएको कारणले गर्दाखेरि दमकलबाट चाहिँ पानी हान्ने काम पानीको फोहोर हान्ने काम भइरहेको छ।
यहाँ हामी देख्न सक्छौँ। र माथि हामी बिजुलीको तारमा पनि केही मानवहरूलाई हामी देख्न सक्छौँ। यो आगो कहाँसम्म र कति नियन्त्रण हुन गयो अझै पनि धुवा आइरहेको छ, अझै पनि धुवा आइरहेको अवस्था छ। यता यता बस्दिउँ न यता, यहाँ हजारौँ हजार सङ्ख्यामा यति बेला आगो नियन्त्रणको लागि, त्यसै गरी यहाँ आगो जलिसकेपछि यहाँ के भयो भनेर हेर्न आउनेको भिड पनि हामी यहाँ देख्न सक्छौँ। जसरी छोडिदिनुहोस् है त्यहाँ, यहाँ हामी अहिले देख्न सक्छौँ तिनवटा वरुण यन्त्र, तिनवटा दमकल यहाँ देख्न सक्छौँ। यति बेला हामी छौँ दर्शबिन यो धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेट अगाडि, ठिक गेट अगाडि छौँ दर्शबिन हामी, यो गेट अगाडि छौँ। यहाँ हामी फार्मेसीहरू यस स्थानमा चाहिँ रहेको थियो भने अहिले हामी यहाँ धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगालाई पनि यति बेला हामी देख्न सक्छौँ। धरानका जनप्रतिनिधि उपमेयर आइन्द्र विक्रम बेगा पनि यस स्थानमा आउनुभएको छ। अझै पनि माथि आगो नियन्त्रण नआइसकेको हामी बुझ्न सक्छौँ, किनभने धुवा आइरहेको छ। जनको त पक्कै पनि क्षति भएको छैन होला, धनको चाहिँ निकै नै ठुलो क्षति भएको हुनसक्छ। विशेष गरेर यहाँ औषधिका सामानहरू प्रशस्तै हामी यहाँ भुइँमा देख्न सक्छौँ, यो ग्रहहरूलाई पनि देख्न सक्छौँ, यो फर्निचरका सामानहरू यहाँ हामी देख्न सक्छौँ, औषधिका सामानहरू लाखौँको यहाँ क्षति भएको हुनसक्छ। अझै पनि माथि पानीको फोहरा आगो नियन्त्रण गर्नको लागि त्यस स्थानमा हामी देख्न सक्छौँ। फार्मेसी यति बेला हामी यहाँ बोर्ड देख्न सक्छौँ। कसरी यहाँ आगो सल्किन गयो, कसरी आगो लाग्यो भन्ने विषयमा चाहिँ यहाँ यति बेला तत्कालै जानकारी भएको छैन। धुवा आइरहेको छ, हामी औषधि जन्य चिजहरूलाई हामी यहाँ देख्न सक्छौँ, पुरै जडेर ध्वस्त भएको छ।
व्यक्तिहरूलाई हामी देख्न सक्छौँ। त्यहाँ फर्निचरका सामानहरू हेर्न सक्छौँ। डस्टबिन यहाँ देख्न सक्छौँ, पुरै ध्वस्त भएको छ, जलेर नष्ट भएको छ। हजारौँ हजार सङ्ख्या मान्छेहरूलाई यस स्थानमा आइपुग्नु भएको छ र हामी यहाँ स्कुल पनि एउटा देख्न सक्छौँ, माउन्ट हर्मन एकाडेमी स्कुलको दोस्रो यो घरमा चाहिँ तिमीला यो आगो लागेको छ। दर्शकहरु, यो इटहरी उपमहानगरपालिकाबाट पनि वरुण यन्त्र जुन यो दमकल आइपुगेको छ यो आगोलाई नियन्त्रण गर्नको लागि इटहरीबाट पनि आइपुगेको छ दर्शक। दमकल आग लागि भएको 10 मिनट जस्तो पछि आएको, 10-15 मिनट। के कारणले चाहिँ यो आगो लागेको? यो आगो भनेको चाहिँ जहाँसम्म लाग्छ अब हामी चाहिँ अनुमानित भित्रपट्टिबाट आगो सुरु भएको। हजुर, अब सबैको के छ भन्दाखेरि तार चाहिँ सर्ट भएर लागेको भनिन्छ। हजुर हजुर, तर हामीलाई एक्ज्याक्ट के भएको भन्ने कुरा चाहिँ थाहा भएन। तार सर्टफिट भएर भनिन्छ भित्रपट्टि, किनकि सटर लागेको थियो कि, सटर लागेको भित्रबाट आगो बल्नु सुरु गरे। अब क्षति त हामी यकिन भन्न सक्दैनौँ अहिले नै, होइन, धेरै नै ठुलो क्षति भएको, किनकि सम्बन्धित मान्छे भयो भने उहाँहरूको के कति औषधि अथवा सर्जिकल सामान अनि होटलको सामानहरू के कति थियो उहाँहरूलाई थाहा हुन्छ। मलाई, म त अब यहाँ थिएँ होइन, आग लागि सुरु हुनुभन्दा अगाडि थिएँ। हजुर हजुर, तर अब के कति सम्बन्धित थियो भन्ने कुरा चाहिँ मलाई थाहा भयो। हजुर हजुर, थ्याङ्क यू थ्याङ्क यू। दशबिन, यो उहाँको भनाइअनुसार चाहिँ सबै कुरा ठिक छ अहिले, अहिले चाहिँ भयो, पुग्यो, अलिक ढिलो भयो हाम्रो पर्समा एकको, अब दमकलहरू अलिक टाइममा आइदिएन होइन, त्यति हो, तर ठिक छ, अब अहिले चाहिँ भयो सबै। दशबिन, जुन बिजुली सट भएर चाहिँ यो आगो लागेको हो कि भन्ने खालको यहाँ हामी पूर्व अनुमान गर्न सक्छौँ र यहाँ एकजना व्यक्तिले पनि त्यही भन्नुभएको छ र यहाँ सर्जिकलका सामानहरू, मेडिकलमा प्रयोग हुने सामानहरू, त्यसै गरी होटलका सामानहरू धेरै यहाँ जलेका हुन सक्छन्, त्यो अहिले नै हामी अनुमान गर्न सक्दैनौँ। यति बेला इटहरी उपमहानगरपालिकाबाट, त्यसै गरी बरा क्षेत्र नगरपालिकाबाट वरुण यन्त्र यति बेला यस स्थानमा आइपुगेको छ यो आगोलाई नियन्त्रण गर्नको लागि। Thank you.
दर्शक हम यहाँ देखना सकते ये सर्जिकल सामान ये मेडिकल के सामान एकदम ग्रस्त खाक भाई अवस्था निके ना ठूल क्षति पे हम यहाँ देखना सकते जसरी यो मेडिकल का सामान हम यहाँ देखना सकते धेरै जस्तो मेडिकल को सामान यहाँ जले को होना सकने यहाँ हम अनुमान गर्न सक्छौं किनभने यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान को ठीक गेट अगाड़ी भएको हुनाले गर्दाखेरि यहाँ प्रया होटल त्यसैगरी मेडिकल का सामान नै पसल यहाँ स्थान में राखी इस बात हम अनुमान लगन सौ अच्छी धुआं आई सामान हम यहाँ देखना सकते ये होटल को सामान रहे मेडिकल का सामान जस्तो नि रसिक सर अब यहाँ एकदम ठूल क्षति यहाँ आगो लगे अवस्था है तब यहाँ होते के देख्भो अलग थोड़े जानकारी दिन न सुरुआती चरण में हम यहाँ सुरू में भन्न पर्दा गैम हिटे थी गैम हिटे हम ये एटा भाई मेरे छोड़ा मेरे चोप भाई उसे तई हूसो लगा जो तर मधुर धुआं उड़ी रहे थे एक धुआं उड़ी रहे थे एक्का सीधे धुआं सकते गए आगो में सजी क्या आगो सुरू में लगे कि खेती बेल तब देख हज हम तो धुआं पल्ला बल्ल देखे हम यहीं थी क्या हिड़े थे धुआं पल्दा खेल हम याद गई धुआं पल्ले घुसो बनी तो भाई कैम में ध्यान थे हम तर यहाँ आगो पक हुर बनी सके आगो लगे भो तार सर्ट भो भाई जानकारी हो तक्का हम नगर को अंकल युवा फोन कर बोलाइए अभी वहाँ आया नगर को तत्काल आयो तर तीन ने कति को संभावना भो हजार नगर को सुरू में एवं कंकाल आएर पानी पड़ने काम भर तेल नपुग्ने भर पुरो अर्ग मगाए तर ते नपुग भर थप हमें इटड़ी बड़ा क्षेत्र पर सहयोग को लगी अभी गये वहां पर एकदम छिटो आएर खेती को भाव बचा हमें सब सकें खेती तो अब यहाँ मेडिकल तेगरी मेडिकल का सामान तेगरी होटल को सामान यहाँ यो तीन में मेडिकल एवं होटल थी होटल थी अब कई सामान सब कुछ मेडिकल जो आगो लगे हमें सामान निकालना सकने संभावना कति को थी संभावना निके न्यून थी न्यून थी हजार आगो तो भिड़ भिड़ सकि सकते अब यह फिर एक तो हम चोक को पुरानो घर काठको सबै काठको घर सबै काठ घर अलग रिन्यू भैस नया भैस तर यह पुरानो काठ को पुरानो काठ घर आगो छिटो सकते कारण जस्त
जस्तो यहाँ हामी आगो सल्कियो होइन, कारण चाहिँ केले होला, बिजुली सर्ट भएर होला कि अन्य केही कारणले होला? हामीले यहाँ बसेर हिजो चाहिँ तातै हो, इलेक्ट्रिक सर्टै हो, इलेक्ट्रिक कारणले गर्दा चाहिँ अहिले यो त्यस्तो ग्यासहरू पड्केर त्यस्तो त होइन, त्यस्तो होइन, इलेक्ट्रिकले बिजुलीबाट नै आगो सागो अरू केही परेको। भनेपछि सामानहरू निकाल्नको लागि सम्भावै थिएन है, एकदम चान्स एकदम काम कम थियो, म्याक्सिमम होटेलको मेडिकलको सटर लगाइसकेको थियो भित्रबाट बाहिरबाट, तर भित्र चाहिँ आगो सल्किसकेको थियो। एउटा खुल्ला भएको सटर यो चाहिँ यसले चाहिँ अलिक निकाल्न सफल भयो थोरै बहुत, अरूको चाहिँ असम्भवै भयो, असम्भवै भयो। त्यति बेला ठ्याक्कै यहाँ जमघट मानिसहरूको उपस्थिति कति सुरुवात उपस्थिति यसैको लागि भनेर चाहिँ होइन, तर यहाँ फुटबल हेर्ने एक जमात चाहिँ थियो, तर अब तत्काल आगो सल्किसकेपछि अब हामीसँग त आइडिया भएन, सबैजना पानी त्यति कम पानीले पनि अब यो ननित्य अवस्था, अब सबभन्दा हामीलाई राम्रो चाहिँ नगरको दमकललाई हामीले बोलाउन उचित थालेर दमकललाई मैले पनि फोन गरेँ, उहाँले पठाइसक्नु हुन्छ गाडी चाहिँ समयमा आयो गाडी पनि। यो आगो चाहिँ कति मिनट अथवा कति घन्टामा नियन्त्रण भयो तपाईँको? यो आगो अहिले लगभग भर्खर भर्खरै भयो, आधी घन्टा 45 मिनट जस्तो पछि पछि नियन्त्रण भयो। यस्तो भयो कि पहिलो चरण गाडी आयो नगरको, त्यसले सकिएन निभाउनु सकेको थियो, दोस्रो डे मगाएँ त्यसले सकेन, पानी पनि सकियो दुई ट्याङ्कीको, नसकेपछि फेरि हामीले सहयोग उता मगायौँ, इटोडीलाई फोन गरेँ, इटोडीबाट आइपुग्यो रेस्क्यु, बोला क्षेत्रबाट आइपुग्यो। त्यसरी समय हेर्ने हो त निकै समय लाग्यो है? हजुर पक्कै पनि हस् हस् थ्याङ्क यू रसिक सर। दर्शक उहाँ हुनुहुन्थ्यो रसिक लिम्बू। त्यति बेला यो काठे घर भएको कारणले गर्दाखेरि यो बिजुली सर्ट भएर चाहिँ आगो सल्किएको हो कि भन्ने चाहिँ हामी पूर्व अनुमान गर्न सक्छौँ। र हाम्रा रसिक लिम्बू उहाँ हुनुहुन्थ्यो, यहाँ फुटबल हेर्दै गर्दाखेरि सुरुवात चरणमै आगोको धुवा आइरहेको उहाँले देख्नुभयो अरे। त्यसमाथि धरान उपमहानगरपालिकाको बरु बरुड यन्त्र, धरान उपमहानगरपालिकाको बरुड यन्त्र आयो, धरानको दमकलले पनि यो आगोलाई निभाउन असम्भव भइसकेपछि दसैँ फेरि बराह क्षेत्रको दमकल आयो, बराह क्षेत्रको दमकलले पनि सम्भावना नभएपछि दसैँ धरान इटारी उपमहानगरको दमकल आइसकेपछि बल्ल यो नियन्त्रणमा आएको छ। लगभग अझै पनि आगो नियन्त्रणमा आएको छैन किनभने यो धुवा आइरहेको छ। जस्तै हामी उपमेयर आइन्द्र विक्रम बेगालाई पनि यति बेला यहाँ हामी देख्न सक्छौँ। आइन्द्र विक्रम बेगालाई पनि हामीले देख्न सक्छौँ, त्यो आगोलाई कसरी हुन्छ नियन्त्रण गर्नको लागि उहाँको पनि यति बेला सहभागिता हामी देख्न सक्छौँ। यति बेला यसभित्र उहाँहरूले आगोलाई नियन्त्रण गर्नको लागि भरपूर चाहिँ नै सङ्घर्ष गरिरहनु भएको हामी यहाँ देख्न सक्छौँ। दर्शक यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया, र यति बेला मैले देखाइरहेको छु जहाँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेट अगाडि यो काठे घरमा चाहिँ आगो लागिसकेपछि दमकलहरूले निभाइसकेपछि योभित्र अझै पनि निभाउँदै गरेको दृश्य तपाईँहरूको माझमा देखाइरहेको छु। र दुईवटा फार्मेसी दोकान त्यसै गरी एउटा होटल चाहिँ यहाँ पुरै नष्ट भएको भन्ने यहाँ बुझिएको छ। दसैँ अझै पनि भित्र आगो रहेको कुरा जानकारी आएको छ। मासतिर काठ भएको हुनाले गर्दाखेरि बाप रहेछ बाप, थोडा बाप रहेछ बाप। Hey, come on, come on, come on.
होटल चाहिँ कहाँ थियो होटल यहाँ थियो है यहाँ होटल थियो चाहिँ यता चाहिँ फार्मेसी नै थियो मेडिसिन नै थियो दसमेन यो यो क्षेत्रमा चाहिँ होटल यो निको मेडिकल होटल होटल हजुर निको सर्जिकल हजुर पल्लोमा फ्रेन्ड्स कहाँ थियो त्यहाँ तिनवटा फार्मेसी पसल ध्वस्त भएको छ त्यसै गरी एउटा होटल ध्वस्त भएको छ दसैँ यो चाहिँ गल्ला राखेको छ यो पैसा राख्ने गल्ला कस्तै रहेछ अरू पनि थियो नि अरू अरू भित्र होइन केही सामान छ त्यो त खुजुरा पैसा मात्र हो नि त अनि अरू त थियो नि आज चाबी यहाँ छ भत्काइदिउँ न गल्ला चाहिँ हामीले एउटा गल्ला चाहिँ हामीले जस्तो कसै देखिरहेका छौँ त्यो सामान सबै भाउजूलाई दे भाउजूलाई दे भाउजूलाई दिन न अब उयसमा भाइ
फाइल जसमिन एउटा गल्लामा चाहिँ जुन राखिएका पैसाहरू चाहिँ सकुशल भेटिएको छ र यो गल्लामा अर्को गल्लामा उहाँहरू हेर्न गइरहनु भएको छ। यहाँको गल्ला चाहिँ छैन त्यो झर्छ कि यो चाहिँ झरिहाल्छ गल्ला कति रहनु भएको छ उहाँले एउटा पसलमा मात्रै गल्ला चाहिँ भेटिएको छ। यहाँ भएका सामानहरू उहाँले स्थानान्तरण गरिरहनु भएको छ जति पनि आवश्यक सामानहरू चाहिँ दशमिन यहाँ धरान उपमा नगरपालिकाको वरुण यन्त्र पनि हामी देख्न सक्छौँ। दुईवटा धरान उपमा नगरपालिकाको वरुण यन्त्र यहाँ हामी देख्न सक्छौँ भनेदेखि बरा क्षेत्र नगरपालिकाबाट एउटा र इटरी उपमहानगरपालिकाबाट एउटा चाडा वरुण यन्त्र जो दमकालले मात्रै यहाँको आगो निभाउन सफल भएको थियो दशमिन। र आजको भिडियो निकै नै दुःखद भिडियो रहेको छ र तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मेरो आवाज मिलेर यस्तै ताजा अपडेट दिनको लागि तपाईँहरूको माझमा सधैँ म उपस्थित हुने नै छु। अहिले भने म बिदा हुन चाहन्छु। हस्त।